छौँ यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विशेषज्ञ प्रदीप प्रसाई सर, यहाँलाई स्वागत छ। धन्यवाद। इलाममा राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत भयो, के भन्नुहुन्छ सर? राष्ट्रिय स्वतन्त्र पार्टीको इलाम उपनिर्वाचनमा जमानत जफत हुनु मलाई कुनै ठुलो कुरा लागेको छैन, यो सामान्य कुरा हो। अब एक त राजसभा भनेको कुनै पुरानो स्थापित पार्टी होइन, देशव्यापी रूपमा त्यो पार्टीको सङ्गठन छैन। काठमाडौँ र त्यसको आसपासमा पहिला त्यो रवि लामिछानेद्वारा कार्यक्रम चलाइन्थ्यो, जुन त्यो कार्यक्रमबाट प्रभावित भएर केही मानिसहरू अब रवि लामिछानेको पछाडि लागेका थिए। काठमाडौँ आसपासका केही ठाउँहरूमा उहाँले अघिल्लो निर्वाचनमा सफलता प्राप्त गर्नुभयो, तर अहिले आएर उहाँ केही विवादहरूमा फँसिराख्नु भएको छ। त्यसको होइन, पछिल्लो समय एक प्रकारको जनलहरी हेर्दाखेरि, एक्जिट पोलहरू हेर्दाखेरि, सामाजिक सञ्जाल फेसबुक युट्युब ट्विटर हेर्दाखेरि त राजसभै राजसभा थियो। तपाईँलाई भन्दैछु, युट्युब फेसबुकमा दिनेको सहरमा बस्ने मानिसहरू जो मिडियालाई देख्ने बित्तिकै पछि लागेर आउँछन् तिनीहरूको पछाडि हो, र तिनै मान्छेहरूसँग उनीहरूले एक्जिट पोलहरू गरायो होला, तिनीहरूको युट्युबमा इन्टरभ्यू हालेर, तर युट्युबले मात्रै हुँदैन, गाउँको सर्वसाधारण जनतालाई पनि हेर्नु पर्यो। अब त्यसले गर्दा रवि लामिछानेको पार्टीले चुनाव जित्छ भनेर त हामीले कल्पनै गरेको थिएनौँ। तर अब त्यहाँ सबैभन्दा के थियो भन्दाखेरि, अब एमाले जित्ने भन्नु, एमालेको त अब मेची त पहिला कुनै बेलाको गढै हो, सबै क्लिन स्विप गरेर उसले लगाएको थियो, पहिला चुनाव सबै जितेको थियो, पहिला 48 पनि सब अरू सबै काङ्ग्रेसका हारेका थिए। त्यसले गर्दाखेरि अब एउटा चाहिँ तत्कालै अब पहिलाका एमालेका नेता सुभाष नेमाङ, शालीन नेता भनौँ न, शालीन भद्र नेता, सुभाष नेमाङको निधन भएपछि उनका छोरालाई टिकट दिएको थियो, र यो सिम्पेथीको कारणले पनि उहाँलाई अलिकति भोट आयो, र एमालेको सङ्गठन पनि अब इलाममा मजबुत भएको, पहिला पनि चुनाव जितेको ठाउँ हो, दोस्रो कुरा भयो। तेस्रो कुरा के भन्दाखेरि, अब काङ्ग्रेसमा अन्तर्घात छँदैछ, त्यो कुनै कसैले भन्नै परेन। अब शेरबहादुर देउवा ले जति ठाउँमा उम्मेदवार दिन्छन् त्यसमा अर्को पक्ष उहाँको राइभलले त केही न केही रूपमा लडाउने नै सोचिराखेको हुन्छ, त्यो तेस्रो कारण भयो। अब हाम्रो डगेन्द्र थेगिमजीको पनि सम्भावना थियो, अब उहाँले एकदम शानदार भोट पनि ल्याउनु भएको योचोटि। अब छोटो अवधिमा 10-15 दिन एक्सर्साइज गरेर इलामको जनताबाट 11,500 जति भोट ल्याउनु भनेको ठट्टा कुरा होइन, र उहाँले पराजित भए पनि लगभग जितेकैमा जस्तो मान्दछु म चाहिँ, पराजित भए तापनि जितेछ र अनि उहाँले मान्नुपर्छ यो कुरालाई। छोटो अवधिमा राम्रो भोट ल्याउनु भयो, अब जनतासँग यसरी काम गर्दै जानुभयो भने उहाँले कुनै दिन फेरि चुनाव जित्नुहुन्छ। जस्तै काङ्ग्रेसमा कसरी अन्तर्घात भयो होला? काङ्ग्रेसमा त तपाईँको बाहिर अब देखियो देखिएन त मलाई ऊ छैन, तर के हुन्छ भन्दाखेरि, अब मैले सुनेसम्म त शेरबहादुर देउवाको उसबाट प्रेसरबाट दिएको हो, शेरबहादुर देउवाले दिएको, उनकै मान्छे हुन् भनौँ न, प्रेसरबाट के भनौँ, सर्वोपरि अल इन अल उनै छन्, अनि प्रतिपक्षी त्यहाँभित्रको काङ्ग्रेसभित्रको प्रतिपक्ष इतर समूहले चाहिँ अब भित्रभित्र सहयोग गरेको थिएन, र चुनाव हार्नमा यो पनि एउटा कारण थियो, काङ्ग्रेसका धेरै मान्छेले भोटै हाल्न गएनन्। त्यो काङ्ग्रेसमा अन्तर्गत आजदेखिको कुरा होइन, काठमाडौँमा किसुन चुनाव लड्दा पनि अन्तर्गत गरे भएको थियो, भोट हाल्न जाँदैन थियो काङ्ग्रेसका मान्छे, नयाँ बानेश्वरमा बसेको छ, दिनभर तास खेलेको छ, अनि रेडियो खोलेको छ, चुनावको मतगणना सुन, हारे भनेर यतातिर गएर भोट हाल्न कोही पनि नजाने, त त्यहाँ पनि त्यो भएको छ। नत्र योचोटि अब काङ्ग्रेसका खड्काजीले नै जित्नुपर्ने थियो, तर अब जे होस् चुनाव जितिसक्नुभयो, अब सुवाङ नेम्बाङले चुनाव जितिसक्नुभयो, उहाँलाई अब बधाई दिन चाहन्छु र उहाँको सफल कार्यकालको कामना पनि म गर्दछु। अब एक थरीले के पनि भन्थे भने, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ होइन, मुढाको चाहिँ जमानत जफत हुन्छ भन्थे। हुन त 19 त्यहाँ उम्मेदवारहरू थिए, र 3 बाहेक अन्त विजेता सुवाङ लिम्बू भैयाले, उपविजेता खड्का भैयाले, र तेस्रोमा थेगीमा आउनुभएको थियो, यी 3 बाहेक सबैको जमानत जफत भयो। तर भन्नेले त मुढाको जमानत जफत हुन्छ भन्थे के? अब मुढाको जमानत जफत हुन्छ भन्थे, तर हामी त मुढाले जित्छ पो भन्थ्यौँ, होइन कुनै मुढा जितेन, तर पनि भोट त शानदार ल्यायो। अब मुढाको जमानत जफत हुने थिएन, किनभने अब त्यहाँ जुन अहिले थेगिम थिए ऊ चाहिँ इलामको माटोमा भिजेको मान्छे, त्यहीँ शिक्षण पेसा लामो समय अगाडि बसेको, सुख दुःख बुझेको, तर साङ्गठनिक रूपमा ऊ अहिले कुनै पनि सङ्गठनमा थिएन, स्वतन्त्र थियो। त्यो इन्डिभिजुअल त्यति भोट ल्याउनु भनेको त थेगिम र हाम्रो धरानको मेयर हर्क साङपाङको संयुक्त प्रयास, 2 प्रयासले आएको हो नि त्यो भोट त। त्यसले गर्दाखेरि अब जमानत जफत हुने थिएन, उहाँ त चुनाव जित्ने सम्भावना बोकेको व्यक्तित्व हो, आज नजिते भोलि जित्नु होला, भोलि नभए पर्सि जित्नु होला, तर मुढाको जमानत जफत हुने भनेको त कुनै कल्पनै थिएन नि, सबै डराएका थिए उहाँसँग मुढासँग भनेर। त
तर साँच्चै राम्रै मत पनि ल्याए होइन, भोट त 11,500 धेरै राम्रो मत, यो मतलाई कस्तो रूपमा लिनु भएको छ? चुनाव लडेर अनि तपाईँको 11,500 भोट ल्याउनु, त्यही पनि 10-18 दिन एक्सर्साइज गरेर भरसक उहाँ मलाई लाग्छ सबै मतदाताका पुग्नै सक्नुभयो होला, टाइम थियो छोटो, पाहाडको अलिक विकट हुन्छ अनि सबैसम्म पुग्नै सक्नु भएन होला जस्तो मलाई लाग्छ। हजुर, जस्तै अहिले मिसन 84 भनेर हिँडिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले दुवै मिसन 84 भनेर हिँडिरहेका छन्, र यो अहिलेको उपनिर्वाचनले कस्तो लक्षण देखाएको छ? उपनिर्वाचनमा अब अहिले एमाले चुनाव जितेर एमालेको मनोबल उच्च पारो अहिलेको निर्वाचनले, अब एमालेको दाउ के छ भन्दाखेरि मध्यावधि माग्ने छ। अब त्यो अर्को जसले मिसन 84 भन्छ अब उसको त अब खासै यो उसले गर्दाखेरि अलिकति सेटब्याकै देखियो यो निर्वाचन उसको लागि त, अब उसको लागि प्रत्युत्पादकै भयो, राम्रो भएन, जति कुर्लिए पनि जति गरे पनि जमाना जफत भएको छ। अब एमाले चाहिँ अब मध्यावधिको मौका पारेर राजनीतिक अस्थिरता बढेका होला, मध्यावधि माग्न सक्छ र त्यो मध्यावधिमा जाने उसको पहिलेदेखि नै भित्री मनसाय छ, र यो चुनावले प्रभाव पार्ने प्रभावै त्यही हो अहिले। एमाले चाहिँ मध्यावधिको लागि लालायत हुन्छ, अब अझ बढी लाग्छ त्यसमा के भने चाहिँ उत्साहित भयो, एमाले उत्साहित भयो, एमाले उत्साहित भयो, राजसभा निरुत्साहित भयो। राजसभा त अब के, राजसभाको त जमानत जफत भयो, जमानत जफत हुनु भनेको त अब चुनावी परिपाटीमा एउटा लज्जाको कुरा हो। अब पार्टीको के कुरा गर्ने, अब उम्मेदवारै उपयुक्त दिएको थिएनन् भनेर पनि त्यहाँ धेरै गुनासो थियो, अनि उनले उनको कुनै त्यो मिलन लिम्बूको त पोलिटिकल स्टेबिलिटी रहन्छ, कहिले कुन पार्टीबाट चुनाव लड्न ठिक पऱ्यो भन्ने, कहिले स्वतन्त्र हुँ भन्ने बर लड्छु भन्ने, कहिले अब भोलिपल्ट राप्रो सपाएर लड्ने, चुनावमा जाँदा आफ्नो चिन्ह भएको कपडा लगाएर त्यो ब्याचहरू लगाएर जाने, निर्वाचन आचार संहिता नाग्ने, त्यो त चुनावी परिपाटीलाई विश्वास गर्ने मान्छेको रूपमा देखिएनन् उनी, देखिएनन्। हजुर, अब अहिले डकेन्द्र सिंह थेगिमलाई हर्क सम्पाङले समर्थन गरेका थिए र हर्क सम्पाङको पनि जनमत कति छ भनेर यो चुनावमा देखाउँछ भन्थे, तपाईँले चाहिँ कसरी हेर्नुभयो त? अब जन्म यसो हर्क साङपाङ भर्खर इमर्जिङ भइराखेको लिडर्स हुन्, उनले अब यी धरानबाट आफ्नै बलबुतामा चुनाव जितेका हुन्, ऊ एक्लै टेम्पोमा भोट मागेर जितेका मान्छे हुन्। अब उनको प्रभाव त बढेछ नि त, किनभने 11,500 भोट थेगिमले ल्याए नि त उनको नाममा। अब हर्क साङपाङको कुनै पार्टी छैन, इन्डिभिजुअल उनले गरेको कामबाट प्रभावित भएर अब यो बढ्दो क्रममा छ, र यसले चाहिँ अब पूर्वी पहाडमा पूर्वका पहाडहरूमा सकारात्मक प्रभाव पारिरहेको छ, यो क्रमशः बढ्दै जान्छ र उनको गतिविधिले चाहिँ विशाल रूप ग्रहण गर्छ, बिस्तारै विशाल रूप ग्रहण गर्नेछ। भनेपछि अब हर्क साङपाङको जनमत राम्रै देखियो भन्ने यहाँको बुझाइ, सङ्ख्यामा उनका मान्छेहरू पुगे नि त। अब एउटा कुरा के भने, भोलि पार्टी नै खोले तापनि जस्तो इलाममा पनि 11,500 देखियो नि त, अब त्यस्तो ताप्लेजुङमा होलान्, तेह्रथुममा होलान्, फेरि पाँच थरमा होलान्, अब आएर भोजपुरमा होलान्, शङ्खसभामा होलान्, अब पूर्वका कोशीपारीका सबै जिल्लाहरूमा उनका समर्थक र शुभचिन्तकहरू छन् भन्ने कुरा बुझ्नु पर्यो त्यसरी। तर अहिले डकेन्द्र सिंह थेगिम हारिसकेपछि त हर्क साङपाङलाई खिचीटिउरी गर्नेहरू पनि धेरै आए सामाजिक सञ्जालमा चाहिँ। अब खिचीटिउरी गर्नेले गर्दै गरून, केही ठुलो कुरा भएन, अब खिचीटिउरी गर्नेले गर्दै गर्छन्, राजनीति गर्ने मान्छे चुनाव लड्दा कहिले हारिन्छ कहिले जितिन्छ यो सामान्य कुरा हो। अब त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब कर्ण मोरङमा कर्णबहादुर धिमालले चाहिँ मातृका प्रसाद कोइरालालाई हराएको थिएनन्, काङ्ग्रेसको सभापति भएको अब प्रधानमन्त्री भइसकेको मान्छेलाई, अनि तपाईँको एउटा सामान्य कर्णबहादुर धिमालले चुनाव हारे जितेनन्, त्यति बेला चुनाव जित्ने हार्ने सामान्य कुरा हो, यसमा धेरै हामीले गर्नु जरुरी छैन, कहिले जितिन्छ कहिले हारिन्छ जनताको अभिमतको कुरा हो, जनताले जे अभिमत दिन्छ त्यसलाई सहस स्वीकार गर्नुपर्छ सबैले, त्यति त्यही कुरा हो। हुन्छ सर, यहाँले आफ्नो समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। हजुर, धन्यवाद।